पछिल्लो केही दिन यता कोरोना भाइरसको तेस्रो लहरको संक्रमण तीव्र गतिमा फैलिएसँगै बजारमा प्यारासिटामलको अभाव देखिएको छ। औषधि पसलमा सजिलै उपलब्ध हुने प्यारासिटामल केही सातादेखि बजारमा अभाव देखिएको हो। कोरोना भाइरस संक्रमणको एउटा लक्षण ज्वरो आउनु हो। ज्वरो आउँदा खाने प्यारासिटामल फार्मेसी पसलमा चाहर्दा पनि नपाएको गुनासो उपभोक्ताहरूको छ। पुस महिना यता कोरोना संक्रमितको संख्या 81 वृद्धि भएपछि प्यारासिटामलको अभाव भएको हुन सक्ने सरकारवाला निकायको दाबी छ। अहिले बजारमा सिटामलको अभाव देखिएको भन्नुभयो, एक हदसम्म होला पनि, किनभने हामीले सबै ठाउँमा सिटामल एभाइलेबल छ, पाइन्छ भन्ने पनि भनेका छैनौँ। अब यसको एउटा मेजर समस्या कहाँ छ भने नेपालमा प्राय 18 देखि 20,000 फार्मेसी यो रिटेल फार्मेसी छन्। हाम्रो स्टकिस्ट भनेको धेरै भयो भने 56 देखि 60 वटा छ। अब यो 60 वटाको कारोबारमा जति पनि फार्मेसीहरू छन् तिनीहरूको सबैको कारोबार पक्कै पनि भएको छैन भन्ने बुझिन्छ, जसले गर्दा अब जतिको कारोबार भएको छ त्यो ठाउँमा हामीले सिटामोल दिएका छौँ भने पक्कै पनि पाउने भए, नभए यो 60 जना मात्र स्टकिस्टले 2,000 अथवा 20,000 18,000 फार्मेसी डिस्ट्रिब्युटर रिटेल डिस्ट्रिब्युटरकोमा सिटामोल पाइन्छन् भने पनि नभएको हुनाले एउटा त त्यही समस्या देखियो। अर्को बनाउने मार्केटमा बनाउने जति पनि फार्मास्युटिकलहरू बनाएर पठाउने गरेका छन् तिनीहरूको बनाउने एस्युरेन्स मलाई थाहा भएन कसले कति बनाए, तर अरू कम्पनीहरूको नपाएको गुनासो मैले पनि पाएको छु। नेपाल औषधिले आफूले गर्न सक्ने उत्पादन चाहिँ गरेका छन्। यो दुईटा कारण एउटा मेजर रूपमा, र अर्को एउटा पब्लिकले पनि अहिले अब कोभिड बढ्छ न्युज मिडियामा आउँदाखेरि सञ्चित गर्ने, आफूलाई चाहिने भन्दा बढी राखिदिने कारणले पनि यो सिटामोलको समस्या भएको हुन सक्छ कि जस्तो लाग्छ। हो, अहिले अब नेपाली बजारमा सिटामोल यति नै भन्ने, प्यारासिटामोल मैले बुझेँ, सिटामोललाई प्यारासिटामोल यति नै भन्ने चाहिँ भन्न सक्ने अवस्था छैन। तर हामीले सरदरमा हेर्दाखेरि एउटा नेपालीले दिनमा महिनामा 2टा मात्र सिटामोल पनि युज गर्यो भने त्यो हिसाबले हाराहारी 5 करोडदेखि 8 करोडको उसमा चाहिँ जान्छ, रेसियोमा जान्छ भने नेसनल डिमान्ड भनेको अहिलेसम्म पहिलाको अवस्था हेर्दाखेरि 5 करोड जतिको डिमान्ड देखिएको थियो। अहिले यो बढेर 7 देखि 8 करोड भएको देखिन्छ वर्षको, वार्षिक मैले भनेको 8 करोड जति होला वर्षको। अब यो अवस्थामा नेपाल औषधिले कति उत्पादन गरेको भने योभन्दा पहिला नेपाल औषधिले उत्पादन गरेको देखिएको थिएन। हामी आइसकेपछि यो कोभिडको बेलामा नै नेपाल औषधिले उत्पादनलाई सुचारू गर्नको लागि देशप्रतिको दायित्व र जनताप्रतिको स्वास्थ्यको संवेदनशील यो विषय भएको हुनाले उत्पादन सुरु गरेको, र अहिलेको अवस्थामा कोभिडको यो 1 वर्षमा हामीले हाराहारी 1 करोड ट्याब्लेट बजारमा दिएका छौँ भनेपछि 5% अब 5 करोडको भ्यालु लियो भने हाम्रो कन्ट्रिब्युसन, हाम्रो सहभागिता भनेको 20 to 25% देखिन्छ। दैनिक रूपमा उत्पादन भने प्यारासिटामोल यो उत्पादन प्रक्रिया अलिकति जटिल छ, त्यसैले सधैँ यही हुन्छ भने पनि छैन। तर हाम्रो क्यापेसिटीलाई हेर्ने हो भने बिहानदेखि 7 बजेसम्म चलाउँदा राति 10 बजेसम्म चलाइराख्दाखेरि एक दिनमा धेरै भयो भने हामीले 1 ब्याचसम्म निकाल्न सक्ने अवस्था छ। 30 लाख 1 ब्याच भनेको 3,20,000 को 1 ब्याच हुन्छ हाम्रो भने महिनामा 20 ब्याच भनेपछि 60 देखि 65 लाख हामीले उत्पादन गर्न सक्छौँ। जनशक्तिको भन्दा पनि मेसिनको क्यापेसिटीको हिसाबले अलिकति समस्या चाहिँ छ। मेसिन हाम्रो सानो मेसिन र अब धेरै बेर कन्टिन्युस चलाइराख्दाखेरि अलिकति समस्या आउने चाहिँ देखिन्छ, त्यसलाई हामीले मेन्टेन गरेका छौँ। जनशक्तिको अभाव खासै छैन। बनाउन छोडेको त होइन, बिचमा 2 हप्ता जति ग्याप भएको, त्यो ग्याप हुने भनेको जटिल खरिद प्रक्रिया र इन्टरनेसनल मार्केटमा प्यारासिटामोल र मेटेरियल कच्चा पदार्थको मूल्यमा धेरै उतार चढाव भएको कारणले हामीले 2 हप्ता जति रोकेका हौँ। त्यसको पछाडि अर्को पनि एउटा कारण के थियो भने अहिलेसम्म जति पनि हामीले सिटामोल सरकारलाई दिएका छौँ अथवा देशका जनतालाई दियौँ, त्यो प्यारासिटामोल बनाउँदाखेरि संस्थाको लगभग 1 करोड 10 लाख रुपियाँ क्षति भएको, लस भएको देखिन्छ। मूल्य ह्रास यो मूल्यको कारणले हो, र यो कारणले गर्दा अब नेपाल औषधिले आफैले निर्णय लिने कि बोर्डमा पठाउने भन्ने विषयलाई लिएर यो थोरै ढिलो भएको, बन्द भएको चाहिँ होइन।
पारासिटामलकै अभाव देखिएको गुनासो आएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले गत बुधबार सरकारी निकायहरूलाई बोलाएर सिटामलको अभाव हुनुका कारणबारे चासो राख्नु भएको थियो। साथै उहाँले सिटामल अभाव हुन नदिन आवश्यक पहल गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि सिटामल अभाव नभएको दाबी गरेको छ। 1 करोडभन्दा बढी सिटामल सरकारसँग स्टक रहेको र पथलैया भण्डारण केन्द्रबाट सबै प्रदेशमा 500 mg का पारासिटामल पठाइएको मन्त्रालयको दाबी छ। औषधि व्यवस्था विभाग, नेपाल औषधि उद्योग लिमिटेड र निजी उत्पादन कम्पनीले बिहिबारदेखि उपत्यका सहितका बजारमा सहज रूपमा सिटामल उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए। तर बजारमा भने अझै पनि पारासिटामल सहजै नपाइएको उपभोक्ताको गुनासो उठ्दैछ। पारासिटामलको लागत मूल्य भनेको अहिले ₹1.30 पर्छ। लागत मूल्य ₹1.30। हामीले बजारमा दिने भने मूल्य भनेको 74 पैसा हो भने एउटा ट्याब्लेटमा लगभग तपाईँको 74-30 पैसा उता र 60 पैसा 55 देखि 60 पैसा एउटा ट्याब्लेटमा नेपाल औषधिले घाटा बेहोरिरहेको छ। अब त्यो घाटालाई कहीँ न कहीँबाट त सम्बोधन त हुनु पर्यो नि त। नेपाल औषधिले कि आफैले दिनु पर्यो कि सरकारले त्यसलाई सम्बोधन गर्नु पर्यो। नेपाल औषधिसँग आफै लिमिटेड प्रडक्ट मात्र भएको हुनाले दुईटा मात्र प्रडक्ट जीवनजल मात्र र सेनिटाइजरको भरमा यो घाटालाई कभर गर्न सक्ने अवस्था छैन। किनभने मासिक जति 107 जना कर्मचारीलाई पाल्दाखेरि त्यो पैसाबाट पाल्न सक्ने अवस्था नभएको हुनाले अब यो प्रडक्टलाई गति दिने कि नदिने बनाउनु कि नबनाउने भने अलिकति निर्णयको कारणले माथिबाट समर्थनको लिनुपर्ने अवस्था देखिएकोले 2 हप्ता जति हामीले बन्द गरेको अहिले चाहिँ फेरि सुचारू गरेका छौँ। घाटा कम गर्नलाई कुनै कदम हामीले चाल्नुपर्ने अवस्था देखिँदैन। एउटा सरकारलाई चाहिँ रिक्वेस्ट अथवा जनतामा एउटा रिक्वेस्ट के गर्न सकिन्छ भने नेपाल औषधिको अरू पनि उत्पादनहरू गुणस्तरीय उत्पादनमध्ये पर्छन् जसमा जीवनजल र सेनिटाइजर पनि छ। त्यसैले यो सिटामोल मात्र खोज्नेले जीवनजल र सेनिटाइजर पनि उठाइदियो भने थोरै भए पनि यसले एक हदसम्म सरकार र जनता दुईटैलाई क्षतिबाट जोगाउन सक्थ्यो कि जस्तो लाग्छ। त्यसैले सिटामोल खोज्दाखेरि जीवनजल र हाम्रो सेनिटाइजर पनि नेपाल औषधिको एकदम राम्रो छ उत्पादन। यो पनि माग भइदियो भने नेपाल औषधिको लागि सजिलो चाहिँ हुन्छ। मैले पनि मिडिया नै हेर्ने हो। अब एक हदसम्म मैले कान्तिपुर अनलाइन खबरमा अस्ति थाहा पाएअनुसार 10,000 रुपैयाँ जरिवाना भनेर मैले देखेँ होइन। अब मैले पनि सुनेकै हो। यस विषयमा मैले बोल्नुपर्छ जस्तो लागेन। अहिलेसम्म पठाउने कुरालाई भन्दा पनि एउटा कुरा के देख्यो भने कोभिडको यो महामारीको जुन ग्याप छ पब्लिकमा आएको र्युमर अथवा अस्पतालमा देखेको चाप त्यो चाहिँ एकदम थोरै भयो। जम्मा 3-4 दिनमा हामीले थाहा पायौँ यो कोभिडको लहर एकदम फास्ट गयो भनेर। त्यो अवस्थामा हुँदाखेरि अब तयारी पनि गर्नु पर्यो होइन। तयारी गर्दै 2-3 दिन 4 दिन लाग्ने भयो। तैपनि छोटो समयमा हामीले तयारी गरेर त्यसो चौथो दिनदेखि सम्बोधन गर्न सुरु गऱ्यौँ र अहिलेसम्म हामीले 3 भनेपछि 10 देखि 12 लाख जति ट्याब्लेट मार्केटमा पठाइसकेका छौँ। एक हप्तामा हामी 10 लाख दिने भनेको थियौँ। त्योभन्दा बढी नै पठायौँ र आउँदा दिनहरूमा पनि हाम्रो अनलाइन यो प्रोडक्सन लाइन चाहिँ चलिरहेको छ। हामी पठाउने कोसिस गर्छौँ। यसका 3टा पोलिसी छन्। डिस्ट्रिब्युसन पोलिसी 3टा छन्। एउटा त स्टकिस्ट जहाँ छ त्यहाँ पठाउने। अर्को इन्स्टिट्युसन सेल्सहरू जस्तै इन्स्टिट्युसन कुनै हस्पिटललाई चाहियो भने उनीहरू डाइरेक्ट माग्न सक्छ अथवा सरकारी स्वामित्वको कम्पनी अथवा हस्पिटल गयो भने तिनीहरूको माग पनि G2G माध्यमबाट जान्छ। अहिले हामीले सम्बोधन गरेको जहाँबाट आएको छ त्यो सबै ठाउँमा हामीले सम्बोधन गरेका छौँ। नेपालमा विभिन्न ठाउँहरूबाट आएको मागलाई सम्बोधन गऱ्यौँ। यो बाहेक पनि हामीले आफैले स्टडी गर्दाखेरि जस्तै हेटौँडाबाट हाम्रो माग कुनै आएको छैन। हामीले च्यानलाइज गर्ने कोसिस गरिरहेछौँ। जुम्लाको हाम्रो माग आएको छैन। जुम्ला, हुम्ला अथवा कालीकोट त्यस्तो ठाउँहरूमा विकट ठाउँहरूमा पनि हामीले कसरी सहज गर्ने भनेर च्यानलहरू हामी आफैले हेर्दैछौँ र माथिको लागि हिमाली क्षेत्रको लागि अथवा पहाडी क्षेत्रमा विकट ठाउँहरूको लागि केही च्यानलहरू हामीले पाएका छौँ। त्यो माध्यम हामीले सप्लाई गर्छौँ। अन रेगुलर बेसिसमा हाम्रो स्टकिस्टले अहिलेसम्मको उत्पादनलाई गति दिएको छ, डिस्ट्रिब्युसन दिएको छ। यो बाहेक नेपाल औषधि आफैले पनि भ्यान डेलिभरी सिस्टमबाट हस्पिटलका मुख्य हस्पिटलका ठाउँहरूमा जस्तै वीर हस्पिटल भयो
थापाथली हस्पिटल, त्यसपछि टिचिङ हस्पिटल, आज पाटन हस्पिटलको सिड्युल थियो होला भने जुन जुन ठाउँमा आवश्यकता धेरै महसुस भएको, पेसेन्ट जान सक्ने अवस्था भएको ठाउँमा नेपाल औषधि आफैले सप्लाई गर्दै आएको देखिएछ र बाहिरको सप्लाईमा भोलिदेखि हाम्रो निरन्तरता रहनेछ। थ्याङ्क यू, धन्यवाद। नेपाली फार्मास्युटिकलहरूमध्ये लिमिटेड कुनै बेला 141वटा प्रोडक्ट भएको कम्पनी हो। यति प्रोडक्ट कुनै पनि प्राइभेट कम्पनी अथवा अरू संस्थाहरूसँग थिएन र यो हाम्रो लागि दुर्भाग्य हो। यो कोभिडभन्दा पहिल्यै 10 वर्षसम्म लगभग बन्द भयो यो संस्था। कोभिडभन्दा अगाडि 10 वर्षको अवधि पार गरिसकेपछि अहिले नेपाल औषधिले जम्मा 4वटा औषधि बनाउने गरेका छन्। त्यसमा सिटामोल छ, सिटा प्लस भन्ने छ, आइबुप्रोफेन र प्यारासिटामोलको कम्बिनेसन, सेनिटाइजर छ र जीवनजल। यो बाहेक ग्लिसरिन र वाटर पनि हामीले सप्लाई गर्छौँ। वाटर भनेको एयर, यो हवाईजहाजहरूमा चाहिने पानी र त्यो बाहेक अर्को भने कुनै कुनै ल्याबहरू छन्, फार्मास्युटिकल ल्याबहरू अथवा डायग्नोस्टिक ल्याबहरू, त्यो ठाउँमा पानी हामीले दिने पानी अति उत्तम भएकोले हामीले यो पानी पनि सप्लाई गर्ने गरेका छौँ। भनेपछि हामीसँग अहिले भएको जम्मा 4वटा प्रोडक्ट हो। अब भविष्य हामीले लक्ष्य हेर्दाखेरि औषधि र खाद्य पदार्थमा यो सरकारी स्वामित्वको संस्था भएकोले यो दुईटा विषयमा हामीले गहन भएर सोच्नुपर्ने बाध्यता छ। कुन बेलामा के समस्या आइपर्छन् भन्ने एकदम जटिल विषय हो। त्यसैले केही नभए इसेन्सियल औषधि सरकारले फ्रीमा निःशुल्क बाँड्ने 71वटा औषधिहरू कमसेकम हामीले बनाउन सक्षम हुनुपर्छ र बनाउनु पर्छ जस्तो लाग्छ। किनभने यो बनाइदिएन भने हामीले विदेशी कम्पनी बाट या त लिनुपर्ने र कुनै कुनै मेडिसिनहरू यस्ता छन् जुन एकदम चाहिने तर यहाँको सरकारी भन्दा पनि बाहिरको प्राइभेट संस्थाले बनाउँदाखेरि त्यसको लागत खर्च नउठ्ने अवस्था भएको हुनाले ती क्षेत्रमा सहित गर्दाखेरि 71वटा औषधि नेपाल औषधिले बनाइदिनुपर्छ सरकारको लागि र सरकारले ती औषधिहरू लिने सुनिश्चितता पनि देखाइदिनुपर्छ जस्तो लाग्छ। नेपाल औषधिको आवश्यकतालाई हेर्दाखेरि नेपाललाई एकदम चाहिने एउटा संस्था हो नेपाल औषधि। किनभने अब हामीले औषधि र स्वास्थ्य खाद्य पदार्थ यो दुईटा विषयलाई जहिले पनि अलि प्राथमिकता दिएर भिन्नै किसिमले हेर्नुपर्छ। किनभने कुन बेलामा के आइपर्छन् भने हामीले बुझ्न नसक्ने अवस्था हो। त्यसैले नेपाल औषधिलाई भविष्यमा भोलि अगाडि एउटा सुनिश्चित योजनाबद्ध रूपमा राम्रो विकासको गति र आत्मनिर्भर यो संस्था आफैले पनि चल्न सक्ने अवस्थामा बनाएर लान सक्ने एउटा स्ट्रेटेजी चाहिँ दिनुपर्छ र मलाई लाग्छ यो यति भयो भने भोलिका दिनमा हामीले नेपाल औषधिबाट एउटा राम्रो अपेक्षा जनताले पाउन सक्ने चाहिँ सुनिश्चितता सरकारले गरिदिनुपर्छ। त्यति मात्र अनुरोध हो र जनताले अहिलेसम्म माया गरिदिएका छन् त्यसका लागि धन्यवाद। सरकारी स्वामित्वमा रहेको नेपाल औषधि लिमिटेडले उद्योगको क्षमताले भ्याएसम्म प्यारासिटामोल उत्पादन गरेर बजारमा पठाएको जनाएको छ। लिमिटेडका प्रबन्ध निर्देशक मोहम्मद सफिउल्ला पहिलेको जति नै लिमिटेडले प्यारासिटामोल उत्पादन गरेर बजारमा पठाएको दाबी गर्नुहुन्छ। उहाँका अनुसार औषधि बनाउन चाहिने कच्चा पदार्थको अभावले 2 हप्ता प्यारासिटामोलको उत्पादन रोकिएको थियो। तर 30 लाख ट्याब्लेट सिटामोल उत्पादन हुने कच्चा पदार्थ आइसकेकाले फेरि उत्पादनको काम सुचारू गरी शनिबारबाटै सिटामोल बजारमा पठाउन थालिसकेको उहाँको भनाइ छ। औषधि लिमिटेडसँग प्रतिदिन 3 लाखभन्दा बढी ट्याब्लेट सिटामोल उत्पादन गर्ने क्षमता रहेको छ।